त्रिवी केन्द्रीय विभागहरूमा विद्यार्थीको खडेरी, वनको हिरासतमै मृत्यु भेटिए थुनुवा, 4 कर्मचारी विरुद्ध किटानी जाहेरी। गठबन्धनको साझा अवधारणा बनाउने जिम्मा पनि सिटौला कार्यदललाई। प्रतिनिधि सभा र प्रदेश सभाको पदावधि सकिनुपर्ने मागसहित सर्वोच्चमा रिट। रामचन्द्र पौडेल भन्छन्, जहाँबाट चुनाव हारे त्यहीँबाट चुनाव जितेर मात्र मर्न चाहन्छु। प्रचण्ड भन्छन्, चुनावअघि बाबुरामसँग पार्टी एकता हुँदैन। आम चुनावमा बहुमत ल्याउने गरी तयारी गर्दैछौँ भन्दै योगेश भट्टराईले भने। काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद भन्दै विश्व प्रकाश शर्माको भनाई। कंग्रेस नेता प्रदीप गिरीको स्वास्थ्य अवस्था गम्भीर। रासन घोटालामा मुछिएका सशस्त्रका एसपी हेडक्वार्टर तानिए। पछिल्लो 24 घण्टामा नेपालमा थप 623 जनामा कोरोना संक्रमण पुष्टि, 5024 जना सक्रिय संक्रमित। बलिउडका एक ग्रेट फिल्मसँग हामी प्रतिस्पर्धा गर्न सक्छौं भन्दै सुदर्शन थापाको भनाई। प्रचण्डको गुनासो, पद प्रतिष्ठाका निम्ति मात्र प्रतिस्पर्धा हुन्छ। विमानस्थलभित्र चलचित्र सुटिङ गर्दा लाग्ने शुल्क 5000ले बढ्यो। अपर तामाकोसीको 100% हकप्रद निष्कासन गर्ने प्रस्ताव पारित। 3 महिनापछि सुकेटार विमानस्थलमा उडान। पेट्रोलियम पदार्थको मूल्य नघटाएको भन्दै संघीय समितिमा हुजुरी। सुन चाँदीको मूल्य घट्यो, कतिमा भइरहेको छ कारोबार, यसबारे महत्त्वपूर्ण जानकारी। पक्राउ पर्ने सम्भावना बढेपछि बलिउड अभिनेत्री ज्याकलिनबाट टाढिँदै बलिउड फिल्म इन्डस्ट्री। अनमोल केसी स्टारर छड्के 2 को छायाङ्कन सुरु। ललितपुरमा कार्बन डाइअक्साइड लिएर अक्सिजन निकाल्ने एलगे रियाक्टर स्थापना। प्रेम गीत 3 को दोस्रो नेपाली र हिन्दी टिजर सार्वजनिक। धरानका मेयर हर्क साम्पाङ भन्छन्, हाम्रो उपमेयरलाई काठमाडौँ बसुन्जेल पखाला लाग्यो अनि मैले व्यङ्ग्य गरेँ। फिनल्यान्डकी प्रधानमन्त्री रक्सीले मातेको भिडियो भाइरल। हरितालिका 30 खर्चिलो तथा भड्किलो नगर्न आग्रह। साझा धारणा तय गर्न कार्यदललाई शीर्ष नेताहरूको निर्देशन। काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद र यसबारेमा हाम्रो पनि केही योगदान छ भने हामी गर्छौं भन्दै महामन्त्री विश्व प्रकाश शर्माको धारणा। पार्टीमा पदका लागि सङ्घर्ष हुन थाल्यो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। किन पक्राउ परे शिवराज श्रेष्ठ, के हो अभद्र व्यवहारको मुद्दा, यसबारे पूरी जानकारी। बालेन शाह र हर्क साम्पाङलाई दीपक राजगिरीको कटाक्ष, लट्ठी जुदाएर बाँच्यौ भने के टेक छौ? प्रदेश सांसदलाई रकम बाँड्न रोक, आयोगले सोध्यो स्पष्टीकरण। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरएन उपानी। आज मिति विक्रम सम्वत 2079 साल भदौ 4 गते शनिबार, इस्वी सम्वत 2022 अगस्त 20 तारिक। दर्शक महानुभावहरू, आजका समाचार सुरु गर्नुभन्दा पहिला तपाईहरुमाझ एउटा सानो रिक्वेस्ट गर्न चाहे। दर्शक महानुभावहरू, हाम्रो स्मार्ट खबरको न्युज हेर्ने दर्शकहरू घट्नु भएको छ। यसबारेमा तपाईहरुलाई एउटा अपडेट गराउन चाहन्छु। दर्शक महानुभावहरू, तपाईहरुले अहिले यो भिडियोलाई हेरिरहनु भएको छ भने भिडियोको तलपट्टि रातो सब्स्क्राइब बटनको रातो बटन अथवा सेतो बटन हुन सक्छ। सब्स्क्राइब गर्नु भएको छ भने सेतो बटन हुन सक्छ। दर्शक महानुभावहरू, एकचोटी तपाईहरु सबै हाम्रा दर्शकहरूले र सम्पूर्ण साथीहरूले सब्स्क्राइब गर्नु भएको छ भने सबैले एकचोटी हाम्रो च्यानललाई अनसब्स्क्राइब गरी सबैले फेरि सब्स्क्राइब गर्नुहोला। एकचोटी फेरि ध्यान दिएर सुन्नुहोस्। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिरहनु भएको छ भने एकचोटी अनसब्स्क्राइब गरेर फेरि सब्स्क्राइब गरेर नजिकै आएको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। त्यसपछि तपाईहरुले हामीले दैनिक अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन सजिलैसँग प्राप्त हुनेछ। स्मार्ट खबर दैनिकी हेर्ने दर्शकहरूले भने यति अवश्य पनि गर्नुहोला। दर्शक महानुभावहरू, सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। हाम्रो उपमेयरलाई काठमाडौँ बसुन्जेल पखाला लाग्यो अनि मैले व्यङ्ग्य गरेँ भन्दै हर्क साम्पाङले भनेको प्रसङ्गबाट। धरानका मेयर हर्क साम्पाङले काठमाडौँको फोहोर मैला र खास गरी मेयर बालेन शाहलाई लक्षित गरी सामाजिक सञ्जालमा लगातार टिप्पणी लेखिरहेका छन्। उनले आफ्ना फेसबुक स्ट्याटस र भिडियोमा प्रयोग गरेको भाषा शैलीलाई लिएर सामाजिक सञ्जालमा विरोध पनि भइरहेको छ। यसै सन्दर्भमा हामीले धरानका मेयर हर्क साम्पाङलाई स्ट्याटसहरू बारेमा कुराकानी गरेका थियौं। हामीले उनलाई सोध्यौं, तपाईले किन बालेनलाई नै लक्षित गरी स्ट्याटस राख्नुभयो? जवाफमा साम्पाङले भने, काठमाडौँ सबैको साझा राजधानी भएकाले टिप्पणी गर्नु आफ्नो अधिकार भएको बताएका छन्। यो हामी सबैको राजधानी होइन र के तपाईको मात्र हो? उनले भने, हामी सबैको हो भने मेरो पनि राजधानी हो। मैले मेरो राजधानीमा कुनै कुरा भएको छैन भनेर बोल्न पाउने कि नपाउने? उनले अगाडि भने, मैले धरानको मेयरका रूपमा होइन, एक आम मानिसका रूपमा काठमाडौँका सडकमा थुप्रिएका फोहोर मैलामाथि टिप्पणी गरेको हुँ। मैले बालेनलाई व्यक्तिगत रूपमा लक्षित गरेको होइन, काठमाडौँ महानगरलाई लक्षित गरी व्यङ्ग्य हानेको हुँ। काठमाडौँ महानगरलाई काम गर्न
कठिन भएको भए आफूहरू सहयोग गर्न तयार रहेको बताउँदै हर्कले भनेका छन्। एकजनाले गुलिली हान्यो, बाख्रा मर्यो भनेर हुन्छ? काम गर्न त डङ्कीडङ्ग लाग्नु पर्यो नि। काम गर्न कठिन भएको भन्नुस्, हामी सहयोग गर्छौँ। महानगरले फोहोर उठाउन नसकेको हो भने मेचीदेखि महाकालीसम्मको जनतालाई फोहोर उठाउन अनुरोध गरे हुन्छ। सबैजना सहयोग गर्न आउनेछन् भन्दै उनले बताएका छन्। आफूले सामाजिक सञ्जालमा लेखेका टिप्पणीलाई आलोचनाका रूपमा होइन, सुझावका रूपमा बुझ्नुपर्ने उनको भनाइ छ। आलोचनालाई सुझावको रूपमा लिनु पर्यो नि। जबसम्म फोहोर उड्दैन तबसम्म प्रहार गरिरहन्छु। केही दिनअघि काठमाडौँ आएका साम्पाङले फर्के लगत्तै आफ्नो फेसबुकमा काठमाडौँको फोहोर सफा होस् भन्ने कामना गर्दै स्ट्याटस लेखेका थिए भने त्यसकै घण्टापछि उनले अर्कै स्ट्याटस लेखे, जसले जे भनुस् तर म काठमाडौँ नगएको भए फोहोर उठ्ने थिएन रहेछ, कमसेकम काम त सुरु गरे भन्दै उनले लेखेका थिए। यही स्ट्याटस मुनि बालेन शाहले जवाब फर्काए, हो नि, तपाईँकै लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि त जितेको हो नि। यो क्रम यतिमै सीमित रहेन। त्यसपछि अर्का साम्पाङले लगातार 2वटा स्ट्याटस लेखे। पहिलो थियो, आलोचना नै सुझाव हो भन्ने नबुझ्नेले के राजनीति गर्नु बेकारमा। दोस्रोमा उनले लेखे, देशको राजधानीलाई फोहोरको थुप्रो पुरेर राख्न पाइँदैन, मुख बजाउन छोडेर पाखुरा बजाउ नालायक हो, नामले खाएकाहरू हो, तिमीहरूको रिस उठोस् बेसरी, काम गर, काम हावा तालको हो भन्दै उनले बताएका छन्। यति मात्र होइन, उनले काठमाडौँको फोहोर मैलामाथि टिप्पणी गर्दै भिडियो पनि सार्वजनिक गरे। आफ्ना सबै स्ट्याटस र भिडियोमा उनले खास गरी बालेनलाई लक्षित गरी व्यङ्ग्य हानिरहेका छन्। उनले प्रयोग गरेको भाषा शैली अशिष्ट र अमर्यादित भएको टिप्पणी सामाजिक सञ्जालहरूमा आइरहेको छ। सामाजिक सञ्जालमा लेखेका यिनै कुरा उनले काठमाडौँ आएका बेलामा बालेनलाई भेटेरै भन्न सक्थे। भेट्न खोज्दा खोज्दै पनि बालेनले इच्छा नगरेका हुन् कि हर्कले नै नचाहेका हुन्। हामीले सोधेको यो प्रश्नमा हर्कको जवाब थियो, मैले पहिलेदेखि नै सबै कुरा फेसबुकमा लेख्ने गरेको छु, त्यसैले मैले यो सुझाव फेसबुकबाटै दिएको हुँ। मैले यस्तै स्ट्याटस लेखेको पहिलोपल्ट होइन, मन्त्रीदेखि प्रधानमन्त्री सबैलाई आलोचना र व्यङ्ग्य गर्दै आएको छु। यही कुरा भन्न बालेनलाई भेटेर 4-5 घण्टा किन खर्च गर्नु, 5 मिनटमा हुने कुरालाई, त्यसैले मैले बालेनलाई भेट्न खोजिन्न भन्दै उनले बताएका छन्। आफूले टिप्पणी गरेको भोलिपल्ट नै राष्ट्रिय युवा सङ्घ लगायतले फोहोर उठाउन महानगरलाई साथ दिएको पनि उनले दावी गरेका छन्। उनले काठमाडौँको फोहोरका कारण धरानका उपमेयर ऐन्द्र विक्रम बेघालाई समेत पखाला लागेको बताएका छन्। हाम्रो उपमेयरलाई त्यहाँ बसुन्जेल पखाला लाग्यो, उनले भने। त्यसपछि मैले व्यङ्ग्य गरेको हुँ, जबसम्म फोहोर उठ्दैन म व्यङ्ग्य गरिरहन्छु भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आज सुरुमै एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मरिन रक्सी खाएर माथिको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। बीबीसीका अनुसार एउटा पार्टीमा मरिन झ्याप भएर नाचेको भिडियो लिक भएसँगै उनी विवादमा परेकी हुन् र लिक भएको भिडियोमा प्रधानमन्त्री मरिन सहित फिनल्यान्डका चर्चित सेलिब्रिटी र उनका साथीहरू नाचगान गरिरहेको देखिन्छ। 34 वर्षकी हुँदा मरिन सन् 2019मा फिनल्यान्डकी प्रधानमन्त्री बनेकी थिइन् र त्यति बेलामा उनी संसारकै सबैभन्दा कान्छी सरकार प्रमुख पनि थिइन्। विपक्षी नेताहरूले मरिनले लागु पदार्थ सेवन गरे नगरेको परीक्षण गर्नुपर्ने पनि माग गरेका छन् र मरिनले भने आफ्नो सार्वजनिक, पारिवारिक र नितान्त व्यक्तिगत जीवन भएको समेत बताएकी छन्। मैले रक्सी पिएकी हुँ, नाचगान पनि गरेकी हुँ, यी सबै कुरा कानुन सम्मत हुन्, उनले भनेकी छन्। लागु पदार्थको सेवनको परीक्षण गर्न पनि आफू तयार रहेको बताएकी छन् र उनले भिडियो लिक भए पनि आफूले जीवनशैली परिवर्तन नगर्ने बताएकी छन्। म जस्तै थिएँ त्यस्तै भएर बाँच्छु भन्दै उनले भनेकी हुन्। दर्शक महानुभावहरू, तपाईँहरूले उक्त तस्बिर भिडियोमा देखिरहनु भएको छ र यसबारेमा थप भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो वेबसाइट www.smartkhabartv.com मा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। राष्ट्रिय उपभोक्ता मञ्चले पेट्रोलियम पदार्थको मूल्य नघटाएको भन्दै आयल निगम विरुद्ध संसदीय समितिमा निवेदन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा तत्काल इन्धनको मूल्य घटाउन माग गर्दै मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले निवेदन दिएका हुन्। केही दिनदेखि इन्धनको मूल्य निरन्तर घटे पनि निगमले मूल्य नघटाएको निवेदनमा उल्लेख गरिएको छ भने अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य 3 महिनादेखि लगातार घट्दै आएको र इन्डियन आयल कर्पोरेसनले समेत विगत 2 महिनादेखि नेपाल आयल निगमलाई घटेकै मूल्यमा पेट्रोलियम पदार्थको आपूर्ति गर्दै आएको छ। तर पनि नेपाल आयल निगमले विभिन्न वाहनमा मूल्य घटाएको छैन भन्दै मञ्चले भनेको छ। मूल्य बढ्दा स्वचालित रूपमा प्रणाली भन्दै मूल्य बढाउने, तर अन्तर्राष्ट्रिय मूल्य घट्दा मूल्य नघटाउँदा उपभोक्ता मारमा परेका छन् भन्दै बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा सङ्घर्षमा जान होइन पदका निम्ति प्रतिस्पर्धा हुने गरेको गुनासो गरेका छन्। काठमाडौँमा भातृ सङ्गठन एवं कम्युनिस्ट लिग वाइसिएलको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रचण्डले सशस्त्र सङ्घर्षका बेलामा अग्रमोर्चामा खटिन प्रतिस्पर्धा हुने गरेको स्मरण पनि गरे। तर आजभोलि नमिठो अनुभव हुन थालेको भन्दै उनले भने, मैले यो पद किन नपाउने भनेर पदका निम्ति, प्रतिष्ठाका निम्ति, सुविधाका निम्ति प्रतिस्पर्धा हुन्छ, सङ्घर्षका निम्ति प्रतिस्पर्धा कम गरेको छ भन्दै उहाँले बताउनु भएको छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री शर्माले 3 तहको सरकार हुँदा पनि काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद भएको कुरा बताएका छन्। उनले यो लज्जित अवस्थाको अन्त्य गर्नुपर्छ। उनले फोहोर समस्याको दीर्घकालीन समस्याका लागि सबै राजनीतिक दलले साझा ढङ्गले सोच्नुपर्ने बताएका छन्। महामन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई साथ दिनुपर्ने र बन्चरे डाँडाका नागरिकहरूको मागको पनि राज्यले सम्बोधन गर्नुपर्ने उनले बताएका छन्। निर्वाचन आयोगले प्रदेश नम्बर 1 सरकार र गण्डकी प्रदेश सरकारले सञ्चालन गर्न लागेको निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रममा रोक लगाएको छ। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्य पदको निर्वाचनको मिति तोकिसकेको अवस्थामा तथा प्रदेश सभाको कार्यकाल सकिन लागेका बेलामा निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम मार्फत बजेट दिने एवं कार्यविधि बनाएर सांसदलाई योजना छनौट गर्न लगाइएको र योजना बाँड्ने तयारी भएको भन्दै आयोगले गम्भीर ध्यानाकर्षण भएको समेत जनाएको छ। यानि कि प्रदेश सांसदलाई रकम बाँड्न रोक लगाइएको छ भनी आयोगले स्पष्टीकरण पनि सोधेको छ। 3-4 दिनदेखि सामाजिक सञ्जालमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन्द्र धरानका मेयर हर्कराज साम्पाङ बीच चलेको घोषपेच र व्यङ्ग्यले उनीहरूको समर्थक निराश बनेका छन्। काठमाडौँ आएर मेयर साम्पाङ धरान फर्केपछि उनीहरूबीच घोषपेच र व्यङ्ग्य चलिरहेको छ भने काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर र यसका व्यवस्थापनका विषयमा उनीहरूबीच घोषपेच चलेको हो। काठमाडौँको फोहोर नउठाएसम्म चारैतर्फबाट प्रहार गर्नुपर्छ सामाजिक सञ्जाल मार्फत मेयर साम्पाङले पछिल्लो पटक भनेका थिए। यी दुई मेयरको घोषपेच र व्यङ्ग्यले उनीहरूको समर्थक भने निराश बनेका छन्। दर्शक महानुभावहरू, उनीहरू बीचको घोषपेच र व्यङ्ग्यले जनताको साथ र समर्थन गुम्ने आशय सहित कलाकार दीपकराज गिरीले सामाजिक सञ्जाल फेसबुकबाटै बालेन्द्र हर्क साम्पाङलाई सचेत गराएका छन्। कलाकार गिरीले फेसबुकमा लेखेका छन्, लट्ठी टेक्ने हो, आपत पर्दा बजाउने पनि हो, लट्ठी जुधाएरै भाँच्यौ भने के टेक्छौ के बजाउँछौ भन्दै उनले कला प्रश्न पनि गरेका छन्। असोज 7 गतेदेखि नेपाल र भारतमा एकसाथ प्रदर्शन हुन लागेको फिल्म प्रेम गीत 3 को दोस्रो टिजर सार्वजनिक गरिएको छ। कृष्ण जन्माष्टमीको अवसर पारेर नेपाली र हिन्दी संस्करणमा दोस्रो टिजर सार्वजनिक गरेको हो। ओएसआर डिजिटलबाट नेपाली भाषामा र स्पार्कलिङ स्टुडियोसँगै जी म्युजिक कम्पनीबाट हिजो टिजर सार्वजनिक भएको थियो। सन्तोष सेनको निर्माण तथा निर्देशन रहेको फिल्म पहिलो पटक नेपाली र हिन्दी संस्करणमा प्रदर्शन हुन लागेको हो। एक साता अघि फिल्मको पहिलो हिन्दी र नेपाली संस्करणको टिजर सार्वजनिक गरिएको थियो। पहिलो टिजरमा प्रेम र राजगद्दी मध्ये एक रोज्नुपर्ने बाध्यता देखाइएको थियो भने दोस्रो टिजरमा प्रेमलाई जनताको रक्षकको रूपमा प्रस्तुत समेत गरिएको छ। दर्शक महानुभावहरू, यो विषय भनेको नेपालीहरूका लागि एकदमै गर्वको विषय हो। यसमा सबैले साथ सपोर्ट अवश्य पनि दिनुहोला। ललितपुर महानगरमा वायुमण्डलबाट कार्बन डाइअक्साइड सोसेर त्यसलाई अक्सिजनमा परिणत गर्ने मेसिन एल्गी रियाक्टर स्थापना भएको छ। बायोटेक्नोलोजीका संस्थापक मेकानिकल इन्जिनियर गुन्जन घिमिरेका अनुसार यो मेसिनले मासिक 1500 लिटर अक्सिजन उत्पादन गर्छ। मेसिनले उत्पादन गरेको अक्सिजन वातावरणमा नै मिसिन्छ भने जबकि धेरै अक्सिजन उत्पादन गर्ने भनिएको पिपलको रुखले मासिक 50 लिटर अक्सिजन उत्पादन गर्ने अध्ययनहरूले बताएको उनको भनाइरहेको छ। बागमती प्रदेश सरकार र वातावरण संरक्षणको क्षेत्रमा काम गर्ने संस्था इसी मोडको सहयोगमा च्याउ बायोटेक्नोलोजीले उक्त मेसिन निर्माण गरेको हो। यो मेसिन अहिले ललितपुरको पुल्चोक र जावला खेलमा राखिएको छ। आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 400 र चाँदीको मूल्यमा 10 रुपियाँले घटेको हो। आज छापावाला सुनको मूल्य प्रति तोला 95,500 र तेजाबी सुनको मूल्य 95,000 रुपियाँमा कायम भएको छ भने अघिल्लो दिन छापावाला सुनको प्रति तोला मूल्य 95,900 र तेजाबी सुनको मूल्य 95,400 रुपियाँमा कारोबार भएको थियो। नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलभित्र चलचित्र सुटिङ गर्दा लाग्ने शुल्कमा 5,000 रुपियाँले वृद्धि भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल सेवा शुल्क नियमावली कार्यान्वयनमा ल्याएको छ भने यस नियमावली अनुसार साबिकको तुलनामा चलचित्र सुटिङ शुल्कमा 5,000 रुपियाँले वृद्धि भएको छ। प्राधिकरणका अनुसार अब अन्तर्राष्ट्रिय विमानस्थलभित्र चलचित्र भिडियो, चलचित्र वृत्तचित्र लगायत खिच्दा चलचित्र निर्माताले 6 घण्टा अवधिको एक पटक मानेर 15,000 रुपियाँ तिर्नुपर्नेछ र यस्तो शुल्क पहिला भने 10,000 रुपियाँ मात्र रहेको थियो। उता आन्तरिक विमानस्थलमा छायाङ्कन गर्दा 7,000 रुपियाँका दरले सेवा शुल्क बुझाउनु पर्छ। साबिकमा यस्तो शुल्क 5,000 रुपियाँ मात्र रहेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 623 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 4,945 जनाको परीक्षणमा 623 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1,621 जनाको पीसीआर परीक्षण गर्दा 246 जना र 3,324 जनाको एन्टिजेन परीक्षण गर्दा 377 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यससँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5,024 पुगेको छ भने पछिल्लो 24 घण्टामा
487 जना संक्रमणमुक्त पनि भएका छन्, जसमध्ये 4834 जना होम आइसोलेसनमा रहेका छन् भने 190 जना संस्थागत आइसोलेसन र 49 जना आइसियुमा रहेका छन्। रासन घोटालामा मुछिएपछि दार्चुलामा कार्यरत सशस्त्र प्रहरीका एसपी त्रिभुवन विष्ट हेडक्वार्टरमा तानिएका छन्। सशस्त्र प्रहरीको 44 नम्बर गढमा प्रमुखका रूपमा कार्यरत विष्टले सुरक्षाकर्मीलाई विधामा छाडेर रासनमा घोटाला गरेको आरोप लागेपछि उनीमाथि छानबिन थालिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बहिनीका प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक बीआईजी दुर्गा भट्टराईले एसपी विष्टलाई तत्काल जिम्मेवारीबाट हटाइएको पुष्टि गरेका छन्। उनले रासनमा अनियमितता भएको आरोप लागेपछि सशस्त्र प्रहरीको मुख्यालय हलचोक झिकाएर आवश्यक छानबिन समेत थालिएको बताएका हुन्। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। झण्डै 1 महिनादेखि ललितपुरको नक्खु स्थित मेडिसिटी अस्पतालमा उपचाररत गिरीलाई बिहीबारदेखि नन इन्भेसिभ भेन्टिलेटर एनआईभीमा राखिएको छ। आइसियुमा राखेका बिरामीलाई पनि भेन्टिलेटरको सहयोग पर्न सक्छ, जुन नन इन्भेसिभ भेन्टिलेटर हो। उहाँ क्रिटिकल अवस्थामा हुनुहुन्छ। उपचारमा संलग्न चिकित्सकले हामीलाई भनेका छन् क्यान्सरको अन्तिम चरणमा हुनुहुन्छ, सुधार हुने सम्भावना निकै कम छ भन्दै बताइएको छ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले आफ्नो पार्टीले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने गरी तयारी गरिरहेको बताएका छन्। पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या विभागका प्रमुख समेत भएका सचिव भट्टराईले सङ्घ र प्रदेशमा दुवैमा बहुमत ल्याएर सरकार बनाउने गरी पार्टीले आगामी निर्वाचनको तयारी गरिरहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आगामी निर्वाचनका लागि आफ्नो पार्टीले जनताको आकांक्षा अनुरूपको घोषणापत्र निर्माण गर्दै प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यसका लागि पार्टीका सबै विभागहरूले विज्ञहरूसँग छलफल गरेर घोषणा गरेको पत्रको मस्यौदा तयार पार्ने योजना अनुसार काम भइरहेको पनि सचिव भट्टराईले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, हरेक फिल्म निर्देशकको निजी गुण हुन्छ। यो हिसाबमा सुदर्शन थापाको नाम रोमान्टिक जनरासँग जोडिन्छ। मेरो एउटा साथी छ, प्रेम गीत, म यस्तो गीत गाउँछु, उनी निर्देशित रोमान्टिक फिल्महरू हुन्। यो सूचीमा थपिएको छ सम्हालिन्छ कहिले मन। यो लभ स्टोरी फिल्म भदौ 17 गतेदेखि प्रदर्शनको तयारीमा रहेको छ भने महँगो बजेटमा बनेको बताइएको फिल्मले आफूलाई बक्स अफिसमा कसरी प्रस्तुत गर्ला थापालाई लाग्छ। यो फिल्म रिलिज भएपछि नेपाली फिल्मको लभ स्टोरी कथावाचनमा नयाँ प्रयोग हुनेछ भन्दै उनी बताउँछन्। र साथमा बलिउडका एक ग्रेट फिल्मसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ भन्दै सुदर्शन थापाले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाबुराम भट्टराईसँग चुनावअघि पार्टीको एकताको सम्भावना नरहेको बताएका छन्। नेपाल जेसिसको क्षेत्र ख सम्मेलनमा सहभागी हुन गोर्खा आएका प्रचण्डले एउटै चिन्हबाट चुनाव लड्ने सहमति भए पनि चुनावअघि पार्टी एकता नहुने बताएका छन्। बाबुराम भट्टराईलाई गोर्खा क्षेत्र नम्बर 2 बाट उठाउने हो भने पत्रकारको प्रश्नमा उनले भनेका छन् को कहाँबाट उठ्ने भन्ने विषय अहिले टुङ्गाएको छैन, तर बाबुरामजी र हामी फेरि एकपटक एकै ठाउँमा उभिने भयौँ। गोर्खाका लागि यो विषय महत्त्वको कुरा हो। एकीकृत समाजवादीसँग भने पार्टी समायोजनका लागि समिति बनाउने तयारी भइरहेको समेत उनले जानकारी दिएका छन्। तनहुँ क्षेत्र नम्बर 1 मा यसअघि चुनावमा हारेका कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले यसपटक पनि उम्मेदवारी दिने बताएका छन्। तनहुँमा पत्रकारसँग कुरा गर्दै नेता पौडेलले आफू उम्मेदवार हुँदा अरूको दाबी नहुने जिकिर गरेका छन्। यसअघि चुनाव हारेको क्षेत्रबाट चुनाव जितेर मात्र आफू मर्न चाहेको पौडेलले बताएका छन्। मैले साथीहरूलाई भनेको छु, मैले जहाँबाट चुनाव हारे त्यहीबाट जितेर मात्र मर्न चाहन्छु। नेता पौडेलले भने आफू चुनाव लड्ने भएपछि अरू पार्टीका नेताहरूको दाबी नलाग्ने पौडेलको भनाइरहेको छ। निर्वाचन घोषणा भएपछि प्रतिनिधि सभाको कार्यकाल सकिनुपर्ने हो कि होइन भन्ने विषय अदालतबाट न्याय निरूपण हुने भएको छ। अधिवक्ता मणिराम उपाध्याय लगायतले निर्वाचनको मिति घोषणापछि प्रतिनिधि सभाको कार्यकाल सकिनुपर्ने भनी पेश गरेको निवेदन सर्वोच्च अदालतले दर्ता गर्नु भनी आदेश गरेको हो। उपाध्यायले निर्वाचनको मिति घोषणापछि प्रतिनिधि सभा र सबै प्रदेश सभाको कार्यकाल सकिनुपर्ने माग राखी सर्वोच्च अदालतमा निवेदन पेश गरेका थिए। उनले पेश गरेको निवेदनलाई कायम मुख्य रजिस्ट्रार नारायण प्रसाद पन्थीले दरपिट गरिदिए भने अदालतमा पेश भएको निवेदन प्रशासनिक रूपमा अस्वीकृत हुनुलाई दरपिट गरेको पनि भन्ने गरिन्छ। सत्ता गठबन्धनले सिट बाँडफाँड कार्यदललाई त्यसबारेमा साझा धारणा तय गर्न र कार्य जिम्मेवारी पूरा गर्न निर्देशन दिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालौटारमा बसेको गठबन्धन दलका शीर्ष नेताहरूको बैठकले सिट बाँडफाँडका कार्यदललाई नै त्यसबारेमा साझा धारणा तय गरेर आउन निर्देशन दिएका हुन्। बैठकमा कार्यदलका संयोजक कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले शीर्ष नेताहरूलाई कार्यदलमा भएको छलफल र प्रगति बारेमा जानकारी गराएका थिए र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकमा कार्यदलमा भएको छलफलको प्रगति प्रस्तुत भएको र नेताहरूले त्यसबारेमा धारणा राखेको जानकारी दिएका छन्। आजको बैठकमा कार्यदलमा भएको छलफलको निष्कर्षहरू प्रस्तुत भयो। नेताहरूले पनि त्यसबारेमा धारणा राख्नुभयो भन्दै कार्कीले भनेका छन्। नेताहरूले कार्यदलहरूले नै साझा धारणा बनाउन र कार्य जिम्मेवारी पूरा गर्न निर्देशन दिनुभएको छ।
जिल्ला प्रशासन कार्यालय कैलालीले नजिकै गरेको महिलाहरूको महान चाड हरितालिका 30 कार्यक्रम खर्चिलो तथा भड्किलो रूपमा नगर्न आग्रह गरेको छ। विगत केही वर्ष यता हरितालिका 30 पर्व मनाउने नाममा विभिन्न तडक भडक सहितका अत्यन्त खर्चिला कार्यक्रम गर्ने गरेकोमा त्यस्ता क्रियाकलाप नगर्न कार्यालयले एक सूचना जारी गर्दै आग्रह समेत गरेको हो। अनुमोल केसी स्टारर फिल्म छड्के 2 को चितवनमा शुभ मुहुर्त गरिएको छ। शुक्रबार कृष्ण जन्माष्टमीको अवसर पारेर मुहुर्त गरेसँगै फिल्मको छायाङ्कन पनि सुरु भएको छ। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा बन्ने फिल्ममा अनमोलसँगै रविन तामाङ र कमलबडे नेपालको मुख्य भूमिका रहनेछ भने अन्य कलाकार भने निर्माण पक्षले सार्वजनिक गरेको छैन। बलिउड अभिनेत्री ज्याक्लिन फर्नान्डिज यति बेला करियरमै ठूलो सङ्कटको सामना गरिरहेकी छन्। प्रवर्तन निर्देशनालय ईडीले 200 करोड भारूको मनी लाउन्डिङ मुद्दामा उनलाई अभियुक्तको रूपमा पेश गरिसकेको छ। यस्तोमा बलिउड फिल्म निर्माताहरूले ज्याक्लिनलाई बहिष्कार गर्न थालेको सङ्केत देखिएको छ। बलिउड हंगामाले उल्लेख गरे अनुसार सुकेश चन्द्रशेखरसँगको मुद्दामा विवादित भइरहेकी ज्याक्लिनलाई बलिउडले पूर्णतः बहिष्कार गर्ने ट्रेन्ड सुरु भएको छ भन्दै बताइएको छ। खास गरी ईडीले अभियुक्तको रूपमा ज्याक्लिनको नाम राखेर आरोपपत्र तयार पारेपछि उनलाई थप सङ्कट आउने अनुमान गरिएको छ। प्रतिकूल मौसमका कारणले अवरुद्ध रहेको ताप्लेजुङको सुकेटार विमानस्थलमा 3 महिनापछि पुनः सञ्चालनमा आएको छ। नेपाली एयरलाइन्सले शुक्रबार उडान भरेको हो। जहाजले काठमाडौँबाट 7 यात्रु लिएर आएको र ताप्लेजुङबाट 5 यात्रु लिएर फर्केको नेपाल वायुसेवा निगम ताप्लेजुङ कार्यालय प्रमुख लोकेन्द्र लिम्बुले जानकारी दिएका छन्। डिभिजन वन कार्यालय सुर्खेतको हिरासतमा एकजनाको मृत्यु भएको छ। वीरेन्द्रनगर नगरपालिका 13 का 58 वर्षीय धरिराम लामिछाने बिहीबार बेलुका मृत भेटिएका हुन्। सोही घटनालाई लिएर मृतकका आफन्तले सहायक वन अधिकृत सहित कार्यालयकी 4 कर्मचारी विरुद्ध किटानी जाहेरी दिएका छन्। मृतकका आफन्तले शुक्रबार बेलुका सहायक वन अधिकृत कृष्णराम धिताल, फरेस्टर सन्तोष खत्री, वनरक्षक पीएस राज तिवारी र सुरेन्द्र राजना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिएका हुन्। नेपालको जेठो र ठूलो त्रिभुवन विश्वविद्यालय त्रिविका केन्द्रीय विभागहरूमा नेपालभरबाट विद्यार्थी पढ्न आउँछन्। त्रिवीले उच्च शिक्षाको करिब 80% विद्यार्थी धानेको छ। तर पछिल्लो समय त्रिवीमा विद्यार्थी संख्या अत्यन्तै कम हुँदै गएको देखिन्छ। त्रिवी योजना निर्देशनालयका प्रमुख ध्रुव कुमार गौतम केही संशयमा विद्यार्थी न्यून भएपछि समग्र संख्यामा प्रभाव नपरेको बताउँछन्। कुनै विभाग वा विषयमा विद्यार्थी कम हुनु भनेको स्वाभाविक हो। उनी भन्छन्, समय अनुसार विषयको महत्त्व आवश्यकतावाद चाहनेले विद्यार्थी संख्या गडबड हुन्छ, एकातिर घट्दा अर्कोतिर बढेको हुन्छ भन्दै बताइएको छ। यानि कि त्रिवी केन्द्रीय विभागहरूमा विद्यार्थीको खडेरी रहेको बताइएको छ। अप्पर तामाकोसी हाइड्रो पावरले 14औं वार्षिक साधारण सभा मार्फत 100% हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव पारित गरेको छ। काठमाडौँमा भएको वार्षिक साधारण सभाले उक्त प्रस्ताव पारित गरेको भने कम्पनीले वार्षिक साधारण सभामा बोल्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कम्पनीको समग्र वित्तीय विश्लेषण गर्दै उपसमितिबाट विस्तृत अध्ययन गरी प्राप्त प्रतिवेदनको आधारमा हकप्रद सेयरको माध्यमबाट पुँजी वृद्धिको लागि विशेष प्रस्ताव पेश गरेको समेत बताएका छन्। यानि कि अप्पर तामाकोसीको 100% हकप्रद निष्कासन गर्ने प्रस्ताव पारित भएको छ। निहारीका राजदूत प्रकरणमा आरोपित युवक शिवराज श्रेष्ठले मंगलबार साँझ धनुषा प्रहरीले पक्राउ गरेको छ। प्रहरीले श्रेष्ठलाई पक्राउ गर्नुको कारण खास खुलाएको छैन भने यद्यपि प्रहरीमाथि अभद्र व्यवहार गरेपछि सोही कसुरमा पक्राउ गरी अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। श्रेष्ठले के कस्तो अभद्र व्यवहार गरेका कारणले प्रहरीले पक्राउ गरेको हो खुलाएको छैन। यद्यपि प्रहरीले श्रेष्ठमाथि अभद्र व्यवहारको मुद्दामा जिल्ला प्रशासन कार्यालय धनुषाबाट बुधबार 5 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुनेछौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।